पूर्व प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चाहिँ नि देख्नुभएको सपना र उहाँले शिलान्यास गर्नुभएको मेलम्ची खानेपानी आयोजना जुन उहाँको एउटा चाहिँ नि लक्ष्य थियो। मेलम्ची यो नदीको पानी लगेर काठमाडौँमा चाहिँ पानीको समस्या समाधान गर्ने, त्यति मात्रै नभएर काठमाडौँको सडक पनि सफा गर्ने भन्ने जुन सोचका साथ उहाँले चाहिँ यो खानेपानी आयोजना सुरु गर्नुभएको थियो। अब गत सालको बाढीले चाहिँ नि यो आयोजना क्षतिग्रस्त हुन पुग्यो। योभन्दा अगाडि नै चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ उहाँले उद्घाटन गरिसक्नु भएको थियो यो आयोजना। वास्तवमा हामी काठमाडौँवासीहरूले चाहिँ नि सबै काठमाडौँवासीहरू जो बस्नु भएको छ उहाँले यो खानेपानीको सदुपयोग पनि गरिसक्नु भएको हो। र फेरि यो बाढीको कारणले गर्दा यो फेरि डिस्टर्ब हुन आएको थियो र अहिले फेरि सरकारले चाहिँ नि यो चैत मसान्तभित्रमा हुन त केही दिन बाँकी छ। अब यो पानी फेरि पनि काठमाडौँमा खसाल्ने, फेरि पनि वितरण गर्ने उद्देश्यका साथ काम गरिरहेको भन्ने थियो। र अब यसमा सबै हेर्दाखेरि अब केही दिन मात्रै बाँकी रहेको देख्दाखेरि चैत मसान्तभित्रै यो आयोजना चाहिँ फेरि पनि उहाँ पुग्ने अवस्था त हामीले यहाँ देखिनौँ। अझै निकै काम बाँकी छ र मलाई जहाँसम्म लाग्छ अब केही महिनाभित्रमा फेरि पनि यो पानी काठमाडौँ फर्किनेछ र हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो काठमाडौँमा अहिले रहेका छौँ उहाँहरूले फेरि पनि यो पानीको चाहिँ सदुपयोग गर्न पाउनुहुनेछ। त्यो अवस्था हामीले यहाँ देख्छौँ। काम करिब अन्तिम चरणमा पुगेको देखिन्छ। अब यो क्षतिग्रस्त अवस्था हामी देख्छौँ। यो माथिदेखि आएको यो पहिरोको कारणले माथिबाट आएको बाढीको कारणले गर्दाखेरि यो ठुलो क्षति चाहिँ यो राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाले चाहिँ नि बेहोर्नु परेको थियो। तल पनि हामीले अघि पृष्ठभूमिमा जोड्यौँ। तल चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो वासस्थल गुमाउनु परेको थियो यहीँदेखि गएको यो भेलको कारणले गर्दाखेरि। र अब यहाँ कम्तीमा एउटा आशालाग्दो अवस्था के देखिन्छ भने छिटै चाहिँ यहाँ काम सम्पन्न हुने चरणमा पुगेको भन्ने हामीले यहाँ पाएका छौँ।